मनै नहो दुखिहाल्दो रहेछ। सायद मनभन्दा कोमल अरू के नै हुन सक्छ र यो जिन्दगीमा? सानो चोटले पनि छेद विच्छेद हुन सक्ने, सानो प्रहरले पनि आहत हुन सक्ने, यही मनमा आज चोट लागेको छ। सबैले भन्ने गर्थे जब अँध्यारो हुँदै जान्छ नि तब आफ्नो छायाले पनि साथ दिन छाड्छ, हो आज यही भएको छ। त्यही न्यानो साथ छुटेको छ, मन दुखेको छ केवल उनकै सम्झनामा।